नमस्कार, यो हो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइयो। प्रस्ताव ढिलो गरेर समय कटाउन मात्रै ल्याएको एमालेको आरोप। गरेका यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रिया त्रुटिपूर्ण रहेको कानुन विदको भनाई। काम चलाउ सरकारले महाभियोग अघि बढाउनु संविधान राख्नु हुँदैन थियो, आफैमा लज्जाको विषय हो। गठबन्धन सरकार आएसँगै देशको लक्षण गुमेको एमाले अध्यक्ष ओलीको टिप्पणी। गठबन्धन कांग्रेस निर्देशित राजनीतिक पार्टीमा परिणत भएको दावी। मधेस सरकारले प्रहरी समायोजन टुङ्ग्याउन प्रदेश प्रमुख मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गरायो। नटुङ्ग्याए आन्दोलन गर्ने चेतावनी। प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य। शहरी क्षेत्रमा स्तनपान गराउने आमाहरूको संख्या घट्दै अन्य कुराले स्वास्थ्यमा असर पर्ने भएकाले स्तनपानमै जोड दिन स्वास्थ्यकर्मीको आग्रह। र करियर पश्चात भविष्य सुनिश्चित नहुँदा खेलाडी पलायन हुने क्रम तीव्र। खेलकुदमा राजनीति हावी हुँदा नकारात्मक असर परेको खेल विज्ञको भनाइ। अर्को अप्सन खोज्छ नि हैन। अब खबरको सिलसिला प्रारम्भ गरौं महाभियोग प्रस्ताव समितिमा सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रस्तावको सम्बन्धमा छलफलपछि प्रस्ताव समितिमा पठाइएको हो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गरेका थिए। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब महाभियोग प्रस्तावको विषयमा समितिमा छलफल हुनेछ। समितिले कारबाही अघि बढाएपछि प्रधान न्यायाधीश राणाले सफाई पेश गर्न 7 दिनको समय पाउनेछ। सफाई चित्त नबुझेमा समितिले महाभियोग प्रस्तावलाई निर्णयार्थ पेश गर्न सदनमै पठाउन सक्नेछ। प्रस्ताव पारित गर्न प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमत आवश्यक हुन्छ। गत फागुन 1 गते कांग्रेस, माओवादी र एकीकृत समाजवादीका 98 सांसदले जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। राणालाई विभिन्न 21 वटा आरोप सहित महाभियोग दर्ता भएको हो। प्रस्ताव दर्ता भएको 5.5 महिनापछि बल्ल उक्त प्रस्तावमाथिको छलफल अघि बढ्न लागेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावको सत्तारूढ दलका सांसदहरूले बचाउ गरेका छन् भने प्रतिपक्षी सांसदले विरोध जनाएका छन्। छलफलमा भाग लिँदै प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले महाभियोग प्रस्ताव सिनोफानोका लागि नभई समय सीमा कटाउन ल्याइएको आरोप समेत लगाए। साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौं कि या कुनै अभिष्ट पूरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौं? यो त बडा प्रश्न चिन्ह खडा भयो सामान्य सभा महोदय। निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। चुनाव घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न समेत एमालेले उठाएको छ। सत्ता साझेदार दलहरूका सांसदहरूले भने प्रधान न्यायाधीश जबराले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेका कारण महाभियोग लगाउनु परेको जिकिर गरेका छन्। हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई, यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ र आज हामी सत्तापक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। प्रतिपक्षले सहयोग नगरी पारित हुँदैन। प्रतिपक्ष त अगाडि आउनु पर्यो नि, ल तपाईहरु अगाडि बढ्नुहोस्, हामी छौँ। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ।
नेमकिपाका सांसद प्रेम सुवालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा असक्षम भए उनको नेतृत्वमा भएको प्रतिनिधि सभाको पुनर्स्थापना र प्रधानमन्त्री नियुक्तिको परमादेश कसरी वैध हुन्छ भनी प्रश्न गरेका दलीय गठबन्धनले प्रधान न्यायाधीश जबरालाई उनकै जेठान मन्त्री बनाउने सहमति गरी प्रतिनिधि सभा पुनर्स्थापना गराएको तर्फ पनि चर्चा छ। यो के हो? सांसद सुवालले प्रतिनिधि सभा पुनर्स्थापना गराउनका लागि 5 दलीय गठबन्धनबाट प्रधान न्यायाधीश जबरामाथि के दबाव आएको हो सार्वजनिक हुनुपर्ने पनि बताएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग झण्डै 5.5 महिनापछि संसदमा कारबाहीका लागि अघि बढाइएको छ। सरकारले चुनाव घोषणा गरेपछि संसदबाट अघि बढाइएको यो प्रक्रियालाई कतिपयले संवैधानिक रूपमा त्रुटिपूर्ण भएको बताएका छन्। नेपाली कांग्रेस, माओवादी र एकीकृत समाजवादीका 98 सांसदहरूले फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा संसद सचिवालयमा दर्ता गरिएको महाभियोग संसदले बहुमतले पारित गरेर छानबिन समितिमा पठाएको छ। प्रमुख प्रतिपक्ष एमालेले महाभियोग प्रक्रिया के कारणले अघि नबढाइएको भन्दै गठबन्धनको नियतमाथि बारम्बार प्रश्न उठाएपछि ढिला गरी सत्ता गठबन्धनले प्रक्रिया अघि बढाएको हो। 5.5 महिना लगाएर महाअभियोग अघि बढाइएपछि दलका सांसदहरूले मात्र होइन कानुनविदहरूले प्रक्रिया र संवैधानिकतामा प्रश्न उठाएका छन्। संसदमाथि र हामीले यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि गरेको प्रयोगका बारेमा उठेको प्रश्नमा जनतालाई चित्तबुझ्दो जवाब दिन सकेनौँ भने हामी आफ्नो कार्यकालको अन्तिममा छौँ। हामी आफ्नो कार्यकालको अन्तिममा उभिँदाखेरि सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यभागबाट चलाउने निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ। संविधानत मङ्सिर 4 मा प्रतिनिधि र प्रदेश सभाको चुनाव घोषणा गरेपछि सरकार कामचलाउ सरकारमा परिणत भएको छ। चुनाव घोषणा गरेपछि प्रतिनिधि सभाको आयुलाई समेत लिएर अनेकन बहस भइरहेका बेला महाअभियोग प्रक्रिया अघि बढाउनु संविधानको मर्म विपरीत रहेको कतिपय संविधानका व्याख्याताहरू बताउँछ। चोलेन्द्र शमशेरजी माथिको महाभियोगको प्रस्ताव यो 5-5 महिनासम्म थाती राख्नु हुँदैन थियो, आफैमा लज्जाको विषय हो र यसलाई पहिल्यै टुङ्ग्याउनु पर्दै थियो। अहिले आएर संसद इलेक्सनमा गइसके पछाडि यसलाई अगाडि बढाउँछौँ भन्नु चाहिँ सिङ्गो भ्यालुस र कन्स्टिट्युसनप्रति केही पनि दुराग्रह र त्यसप्रतिको आस्था नभएको कुरा हो। अहिलेको महाभियोग प्रक्रिया कतै तलब भत्ता खाने कर्मचारी मानसिकताबाट आएको त होइन भन्ने तर्क पनि हुन थालेको छ। अझ गम्भीर कुरो कामचलाउमा परिणत भएको वर्तमान सरकार चुनाव घोषणापछि संसदको आयुलाई लिएर बहस भइरहेको अवस्थामा महाअभियोग प्रक्रिया अघि बढाउनुले संवैधानिक विधि र पद्धतिमा कस्तो नजिर बस्छ भन्ने महत्त्वपूर्ण प्रश्न उठेर आएको छ। सुसन रामदामको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले आज पूर्व परराष्ट्र मन्त्रीहरूसँग परामर्श गरेकी छिन्। मुलुकको परराष्ट्र सम्बन्ध र कूटनीतिक सञ्चालनबारे उनले राष्ट्रपति भवन शीतल निवासमा छलफल गरेकी हुन्। राष्ट्रपतिले देशको पछिल्लो कूटनीति सञ्चालन र बदलिदो अन्तर्राष्ट्रिय परिस्थितिबारे जानकारी माग गरेको छलफलमा सहभागी पूर्व परराष्ट्र मन्त्रीहरूले जानकारी दिएका छन्। भेटमा राष्ट्रपति भण्डारीले रुस युक्रेन युद्ध, चीन ताइवान बीच बढ्दो तनाव र अन्तर्राष्ट्रिय फोरममा नेपालको उपस्थिति र त्यसबाट उत्पन्न परिस्थितिबारे पूर्व परराष्ट्र मन्त्रीहरूको राय लिएकी हुन्। पूर्व परराष्ट्र मन्त्रीहरूले नेपालको परराष्ट्र मन्त्री सरकार फेरिए पछि फरक हुँदा प्रश्न उठ्ने गरेको गुनासो गरेका छन्। छलफलमा पूर्व परराष्ट्र मन्त्रीहरू रोमनाथ पाण्डे, प्रदीप गेवाली, रामशरण महत, प्रकाश चन्द्र लोहनी लगायत सहभागी भएका थिए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सत्ता गठबन्धनमा सामेल हुन प्रस्ताव गरेका छन्। प्रधानमन्त्री देउवालाई भेट्न आज बालुवाटार पुगेका लोसपाका शीर्ष नेताहरूलाई उनले सो प्रस्ताव गरेका हुन्। लोसपा नेताहरूले आफूहरूले पनि बाँकी माग पूरा भए गठबन्धनमा बस्ने विषयमा सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। पार्टीका माग पूरा भए तालमेलका लागि समेत सकारात्मक रहेको लोसपाले जानकारी दिएको छ। लोसपाले तराईका नागरिकको
नागरिकताको समस्या समाधान गर्नुपर्ने, विभिन्न आन्दोलनका क्रममा झुटा मुद्दा लागेका कार्यकर्ताहरूलाई रिहा गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। ती मागमध्ये नागरिकता विधेयक संसदबाट पारित भइसकेको छ। नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ताबारे पनि प्रधानमन्त्री शेरबहादुर देउबा सकारात्मक देखिएको लोसपाले जनाएको छ। सरकारमा सहभागी नभए पनि लोसपाले प्रधानमन्त्रीमा देउबालाई समर्थन गरेको छ। प्रधानमन्त्री देउबा जसपाबाट फुटेर बनेको लोसपा र भर्खरै पुनर्गठन भएको बाबुराम भट्टराई र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई पनि गठबन्धनमा सामेल गराउने कसरतमा रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धन सरकार आएसँगै देशको लक्षण गुमेको टिप्पणी गरेका छन्। पार्टी निकट भूपू सैनिक तथा प्रहरी संगठनको कार्यक्रममा सम्बोधन गर्दै ओलीले देउबा नेतृत्वको गठबन्धनलाई अलक्षिणा संज्ञा दिएका हुन्। अध्यक्ष ओलीले सरकारले जे छोयो त्यही खरानी भइरहेको दावी समेत गरे। सह गएको भन्छ नि, सह नै गयो क्या, लक्षिणै गयो। अलक्षिण पस्यो भन्छ नि, अलक्षिणै पस्यो देशमा। हिजो जहाँ छोयो त्यहाँ विकास हुन्थ्यो, आज जहाँ छोयो त्यहीँ खरानी पाल्छ। यस्तोले यदि फेरि सरकार चलाएर अगाडि जाने हो भने देश के हुन्छ? अध्यक्ष ओलीले परमादेशबाट आएको गठबन्धनले जनादेश पायो भने झनै विनाशकारी हुन सक्ने आरोप समेत लगाए। सत्तारूढ गठबन्धन कांग्रेस निर्देशित राजनीतिक पार्टीमा परिणत भइसकेको समेत उनको टिप्पणी छ। कांग्रेस रहेर कांग्रेस नै रहेन नि। माओवादी रहेर के हो माओवादी भने? माओवादी र समाजवादी प्रचण्ड माधव नेपालहरू कांग्रेसी बन्चर हो। कांग्रेस नामको बन्चराका बिड हुन्, काठका बिड। देशलाई बर्बाद हुनबाट जोगाउनु छ यस आउँदो निर्वाचन। अध्यक्ष ओलीले डुब्न लागेकाहरू गठबन्धनको त्यान्द्रो समातेर ज्यान जोगाउन खोजिरहेको समेत बताए। गठबन्धनका कुनै पनि दलसँग एक्लै चुनावमा जाने हिम्मत नरहेको उनको भनाइ थियो। अध्यक्ष ओलीले अहिले एमाले विरुद्ध कम्युनिस्ट विरोधी, प्रगति विरोधी र राष्ट्रियता विरोधी एक ठाउँ आइपुगेको टिप्पणी समेत गरेका छन्। मध्य प्रदेश सरकारले 7 दिनभित्र प्रहरी समायोजन नटुङ्ग्याए आन्दोलन गर्ने चेतावनी सहित प्रधानमन्त्री शेरबहादुर देउबालाई ध्यानाकर्षण पत्र पठाएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत मधेस सरकारका गृह तथा संचार मन्त्री भरत प्रसाद शाहले आज प्रधानमन्त्री देउबालाई ध्यानाकर्षण पत्र पठाएका हुन्। प्रदेश प्रमुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। ध्यानाकर्षण पत्रमा प्रहरी र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेशको क्षेत्राधिकारभित्र रहेको स्मरण गराउँदै 7 दिनभित्र प्रहरी समायोजन नटुङ्ग्याए आन्दोलनमा उत्रने उल्लेख छ। संघीय सरकारले तदारुकता नदेखाउँदा प्रहरी र प्रशासन बिना प्रदेश सरकारको अनुभूत हुन नसकेको मधेस सरकारको भनाइ छ। मधेस सरकारले आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण गर्न माग गरेको छ। तोकेको समय सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभई शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रम गर्ने प्रदेश सरकारले जनाएको छ। मधेस प्रदेश सरकारले प्रहरी समायोजन र प्रदेश प्रहरी गठन गर्ने गरी तयारी पनि गरेको छ। तर संघीय सरकारको अनिच्छाका कारण प्रहरी समायोजन हुन सकेको छैन। नेपालमा थप 553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2040 पीसीआर परीक्षणका क्रममा 451 र 1749 एन्टिजेन परीक्षणका क्रममा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 264 संक्रमित थपिएका छन्। काठमाडौँमा 186, भक्तपुरमा 24 र ललितपुरमा 54 संक्रमित थपिएका हुन्। यसुकै उपत्यकामा कोरोनाका सक्रिय संक्रमितको संख्या 3884 पुगेको छ। त्यस्तै थप 433 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,72,497 जना निको भएका छन्। हाल नेपालमा 5,859 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 5
107 जना होम आइसोलेसनमा र 152 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अस्पतालमा रहेका मध्ये 45 जना आइसियुमा र 3 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। कोरोनाका कारण आइतबार कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 16,964 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। बच्चा 6 महिनाको नहुँदासम्म आमाकै दुध मात्रै खुवाउनुपर्छ भने त्यसको अरू विकल्प खोज्न हुँदैन। तर स्तनपानको सट्टा स्तनपानसँगै बच्चालाई दूध अथवा लिटो खुवाउने प्रवृत्ति विशेष गरेर नेपालको शहरी क्षेत्रमा बढ्दो देखिएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वका 5 बालबालिकाहरूमध्ये 3 जनाले जन्मेको 1 घण्टामा स्तनपान गर्न पाउँदैनन्। परिवार कल्याण महाशाखाका अनुसार नेपालमा पनि पछिल्लो समय स्तनपान गराउने आमाहरूको संख्या घट्दै गएको छ। 2015मा नियमित स्तनपान गराउने आमाहरूको संख्या 49% रहेकोमा सन् 2019मा त्यो संख्या 42%मा झरेको छ। अहिले जम्मा 42% मात्रै आमाहरूले जन्मिने बित्तिकै बच्चाहरूलाई 1 घण्टाभित्र चाहिँ स्तनपान गराउनुहुन्छ, जुन पहिलाभन्दा घटेको अवस्था छ। आमाको दूध प्राकृतिक हुने भएकाले यसमा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासका लागि चाहिने सबै किसिमको पोषण तत्त्वहरू ठिक मात्रामा हुन्छ। साथै 6 महिनासम्म आमाको दूध सेवन गर्ने शिशुलाई कोरोना भाइरसको जोखिम कम हुने तथा यसको असर पनि कम हुने अध्ययनले देखाएको छ। तर स्तनपान नगराउने महिलाहरूमा गाउँका महिलाका तुलनामा पढे लेखेका शहरी क्षेत्रका महिला बढी देखिन्छन्। सामाजिक आर्थिक रूपले सम्पन्न परिवारका आमाहरू र त्यसै सँगसँगै जहाँ चाहिँ दक्ष प्रसुति कर्मीबाट सुत्केरी गराएको अवस्थामा चाहिँ झन् बढी चाहिँ स्तनपान हुनुपर्नेमा उल्टो छ। झन् त्यस्तो अवस्थामा कम छ। बरु ग्रामीण क्षेत्रमा स्तनपान बढी गराएको पाउँछौँ शहरी क्षेत्रको तुलनामा। पछिल्लो समय शहरी क्षेत्रमा कामकाजी महिलाले समय अभावका कारण पनि बच्चालाई स्तनपानमा भन्दा बट्टाको दूधमा जोड दिएको बताइन्छ। स्तनपान बारे सचेत गराउन यो वर्ष पनि अगस्त 1 देखि 7 तारिकसम्म स्तनपान सप्ताह मनाइएको छ। तर यस्ता सप्ताह पछिल्लो समय कर्मकाण्डी मात्रै बनिरहेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गरेका छन्। आजको संसद बैठकमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले शर्मामाथि गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उनको मातहतमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर गरेका हुन्। उपमहासचिव गेवालीले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेका बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नबोलेको भनी प्रश्न समेत गरे। केही यस्ता नैतिक प्रश्नहरू हुन्छन् जसमा सम्बन्धित व्यक्ति, सम्बन्धित दल कस्तो नजिर हामीले स्थापित गर्ने भन्ने कुरा हो। मैले त्यो समितिका अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको र यसले गम्भीर एउटा सार्वजनिक प्रश्न खडा गरेको र त्यसको बाइ प्रोडक्टको रूपमा अर्थ मन्त्रालयको संरचना एकदमै खलबलिन लागेको र त्यसको असर भोलिका दिनहरूमा अर्थतन्त्रमा पर्ने यो एउटा चाहिँ गम्भीर विषय यहाँ रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। नेता गेवालीले कुनै पनि बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानथाप गर्ने गरेको भन्दै उपमहासचिव गेवालीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ कर्मचारी जान नचाहेको बताए। उनले तत्कालीन अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अधुरो र अपुरो रहेकाले त्यसलाई मानेर जान नसकिने पनि स्पष्ट पारे। नेकपा एमालेका सांसद योगेश भट्टराईले वर्तमान सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाएका छन्। आजको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले बीमा कार्यक्रमलाई व्यावसायिक नभई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताएका हुन्। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा पनि बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख बनाउनु पर्ने बताएका छन्। स्वास्थ्य बीमाको अब दायरा फराकिलो बनाउनु पर्नेछ। 10 लाख कमसेकम पुर्याउनु पर्छ। आज 1 लाख मात्रै छ। त्यसले कुनै ठुलो बिरामी भयो भने त्यसले उपचार धान्दैन। त्यसकारण यसको बीमा रकम
बढाउनको निम्ति पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सांसद भट्टराईले सरकारले 6 अर्बभन्दा बढी कोरोनाको बिमा रकम भुक्तानी गर्न आनाकानी गरिरहेको आरोप समेत लगाए। उनले गङ्गालाल अस्पतालमा 60 वर्षे उमेर हदका कारण सेवानिवृत्त गर्नुपर्ने डाक्टरका लागि 63 वर्षको उमेर हद गर्ने गरेर नियमावली संशोधन गरिएको प्रति पनि आपत्ति जनाए। सांसद भट्टराईले सेवानिवृत्त भएका डाक्टरहरूलाई सेवामा राखिराख्न नागरिकता नै 40 वर्ष बनाइदिनु भन्दै सरकारप्रति व्यङ्ग्य समेत गरे। सांसदहरूले निर्वाचन बाढी पहिरोले पुर्याएको क्षतिका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले उठाएका मुद्दा आजको हामीलाई भन्नु छमा। मङ्सिर 4 गतेको लागि निर्वाचनको घोषणा भइसकेको अवस्थामा सरकार फेरि पनि संवैधानिक प्रावधान मिचेर जाने सोचमा छ भने त्यो कदापि स्वीकार्य नहुने जानकारी गराउँदै उक्त प्रस्तावहरूमाथि यथाशीघ्र छलफल गराउन सभामुख महोदयबाट पहल होस् भन्ने माग गर्दछु। कोभिड लगायतका मङ्कीपक्स, झाडा पखाला, डेङ्गु बिरामीहरू देखा परेका छन्। नेपाल भारत सिमानामा आउने जाने नागरिकको लागि सूचनाको बोर्ड राख्न नेपाल सरकारसँग अनुरोध गर्दछु। मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया अगाडि बढाएको वर्षौं भइसक्यो, तर अझै काम सुरु हुन नसक्नुको कारण के हो? सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। महँगीको नाममा भोकमरी आउन सक्छ। यसले समाजको अमन चयन बिथोल्ने खतरा हुन सक्छ। सरकारको काम महँगीको साक्षी बस्ने होइन, त्यसलाई नियन्त्रण गर्ने हो। नेपाली काङ्ग्रेस लगायत गठबन्धनको खुल्ला बजार अर्थनीति यसको प्रमुख कारण हो। मेलम्ची नदीमा आइरहेको बाढीको कारण हेलम्बु गाउँपालिकाको 6 ठाउँ बाटो कटान भएर अहिले सम्पर्क टुटेको छ र यो विपद व्यवस्थापन प्रतिकार्य केन्द्रीय समिति गठन भएको जस्तो लाग्छ। त्यसैले यो समिति मार्फत त्यसको निगरानी हुन सकोस् र बाटो खोल्ने कुरामा छिटो ध्यान जान सकोस्। हाल देशका युवाहरूलाई खाडी मुलुकमा जान बाध्य गराएको छ। यस्तो एनओसीसँग भयो भने नेपाली जनता अब चुप लागेर बस्ने छैन। सम्मानित सभामुख महोदय, धान बाली रोपिसक्दा खेतमा मल छैन, सिँचाइका लागि पानी छैन, विद्यार्थीको हातमा पुस्तक छैन। शिक्षा मन्त्रीज्यू कतातिर व्यस्त हुनुहुन्छ? प्रतिनिधि सभाको बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 पेश भएको छ। आइतबार बसेको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले सो प्रतिवेदन पेश गरेकी हुन्। प्रतिवेदन पेश गर्दै सभापति सुवेदीले समितिका 9वटा बैठकमा छलफल गरी सर्वसम्मत रूपमा उक्त प्रतिवेदन तयार पारी सदनमा पेश गरिएको जानकारी दिइन्। सो विधेयकमाथि कार्यदल गठन गरी छलफल भएको उनको भनाइ छ। संघीयता अनुकूल परिमार्जन गर्ने उद्देश्यले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 संघीय संसदमा पेश गरिएको हो। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा गुणस्तरीयता समेत आउने समितिले विश्वास लिएको छ। त्यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 पेश गरिन्। बैठकमा उपसभामुख पुष्पा भुसाल गौतमले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाएकी थिइन्। नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले निर्वाचनको मिति घोषणा भए पनि वर्तमान सरकार काम चलाउ नभएको दावी गरेका छन्। आज संसद भवनमा पत्रकारसँग कुरा गर्दै उनले नियमित कार्य विधि सम्पन्न गरेर हुने निर्वाचन भएकाले सरकार काम चलाउ नहुने बताएका हुन्। नेता विश्वकर्माले संसदले विश्वास गुमाएमा वा विघटन भएमा मात्रै सरकार काम चलाउ हुने दावी गरे। सरकार अहिले काम चलाउ होइन, यसलाई अलिकति परिभाषित गर्नुपर्छ। प्रधानमन्त्रीले राजीनामा गरेमा, संसदमा विश्वास गुमाएमा वा संसद विघटन भएमा मात्रै सरकार काम चलाउ हुन्छ। अहिले यो नियमित कार्य अवधि सम्पन्न गरेर हुने निर्वाचन हो। सरकारले संसदमा बहुमत छ। सरकारले सरकारको जुन हैसियत हो त्यो हैसियत अहिले पनि कायमै छ। त्यसो भएको हुनाले यसलाई काम चलाउ सरकार भन्नुभन्दा पनि संसद जीवित रहउन्जेलसम्म सरकार काम चलाउ हुँदैन। एमाले नेता गोकुल बाँसकोटाले एउटै चुनाव चिन्हबाटै निर्वाचन लड्न गठबन्धनलाई चुनौती दिए। गठबन्धनको काम देश बनाउने नभई एमालेलाई बिगार्ने मात्र रहेको उनको दावी छ। गठबन्धन पार्टी बनाउनु एउटा, स्वतन्त्र पार्टी भने त गठबन्धन पार्टी एउटा। त्यसको काम के भन्दा एमालेलाई विरोध गर्ने, देश बनाउने होइन। आफ्नो सैद्धान्तिक वैचारिक दार्शनिक वा आर्थिक सामाजिक मान्यतालाई अगाडि सार्नु होइन। त्यसो भइसकेपछि
अब उनीहरू के भनेर जान्छन् उनीहरूको कुरा हो। हामी जनताका बीचमा हामीले नेतृत्व गर्दाखेरि गरेका कामहरू के थिए, त्यसको परिणाम के देख्नु भएको छ र अब हामी कसरी जान्छौँ र हाम्रा एजेन्डा के हुन् भनेर जान्छौँ। नेता बाँसकोटाले मुलुकलाई अघि बढाउन एकल बहुमत आवश्यक पर्ने भएकाले एमाले कसैलाई बोकेर निर्वाचनमा नजाने पनि उल्लेख गरे। जनमत पार्टीका अध्यक्ष सीके रावतले मधेस केन्द्रीय दलसँग आगामी निर्वाचनमा सहकार्यको प्रस्ताव गरेका छन्। रावतले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेट गरेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहकार्यका लागि प्रस्ताव राखेका हुन्। भेटमा आगामी निर्वाचनमा कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयमा सकारात्मक कुरा भएको रावतको सचिवालयले जनाएको छ। रावतले सप्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। यो क्षेत्र जसपा अध्यक्ष यादवको निर्वाचन क्षेत्र हो। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी सहित अन्य दलहरूसँग पनि विभिन्न चरणको संवाद भइरहेको जनमत पार्टीले जनाएको छ। दलहरूबीच सहमति हुन नसके जिल्ला निर्वाचन क्षेत्र अनुसार समझदारी र सहकार्य हुन सक्ने सम्भावना रहेको सो पार्टीले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले कोरोना महामारीले समस्यामा परेका पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले काम गरिरहेको बताएका छन्। आज सिंहदरबारमा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय बीच होटल व्यवस्थापन अध्यापन गराउने विषयमा सम्झौता हस्ताक्षर कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई पूर्ववत रूपमा फर्काउने गरी सरकारले काम गरिरहेको बताएका हुन्। मन्त्री श्रेष्ठले बागमती बाहेकका 6वटा प्रदेशमा पनि पर्यटन प्रतिष्ठान विस्तार गरेर पर्यटन तथा होटल व्यवस्थापन शिक्षा प्रदान गर्ने गरी काम अघि बढिरहेको जानकारी दिए। प्रदेशमै लैजाँदाखेरि हाम्रा चाहिँ सबै प्रदेशमा रहेका जिल्लामा चाहिँ रहेका हाम्रा युवाहरूले पनि चाहना राख्दा सहज रूपमा एउटा चाहिँ यो शिक्षा हासिल गर्न सक्ने एउटा स्थिति निर्माण हुन सक्छ भन्ने पनि हाम्रो मान्यता हो। प्रदेशहरूमा पनि हाम्रा गाँठनका चाहिँ शाखाहरू विस्तार गर्ने स्थापना गर्ने भनेर हामीले चाहिँ निर्णय गर्यौं। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रको विकासका लागि सरकारले अघि सारेको कार्य योजनालाई सबै मिलेर कार्यान्वयन गर्न सके नेपालमा अपेक्षित भन्दा धेरै पर्यटक भित्रने दाबी गरे। सरकारले अपेक्षा गरेको पर्यटनहरू मात्रै नेपाल भित्रिए स्वदेशमा जनशक्तिको समेत अभाव हुने उनको भनाइ छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालय र प्रतिष्ठान बीच 6वटा प्रदेशमा होटल व्यवस्थापन पढाइ गर्ने गरी 10 वर्षका लागि सम्झौता भएको छ। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी काममा फर्किएका छन्। उनी कार्यालयमा हाजिर भएका हुन्। मन्त्री परिषदको बिहीबारको बैठकले उनलाई बर्खास्त गरे पनि उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले उनी काममा फर्किएका हुन्। सरकारले अघिल्लो महिना उनलाई निलम्बन गरेको थियो। निलम्बनको निर्णय सर्वोच्च अदालतले उल्ट्याइदिएपछि उनी काममा फर्किएका हुन्। निलम्बनमा परेका उनलाई अदालतको अन्तिम फैसला नआउँदै सरकारले बर्खास्त गरेको थियो। सर्वोच्चले असार 23 गते अधिकारीलाई तत्काल नहटाउन दिएको अल्पकालीन अन्तरिम आदेश कायमै रहेकाले उनलाई नहटाउन सरकारको नाममा अर्को आदेश पनि जारी गरेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आजबाट नो हर्न प्रभावकारी बनाउन अभियान सञ्चालन गरेको छ। आज एक कार्यक्रम आयोजना गरेर पुनः काठमाडौँ उपत्यकामा नो हर्न अभियानलाई प्रभावकारी बनाइने जनाएको हो। अभियान शुभारम्भ गर्दै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सवारी साधनबाट आउने हर्नका कारण मानसिक तिक्तता हुने जस्ता समस्या बढेकाले यसलाई प्रभावकारी बनाइन लागि बताएका छन्। ट्राफिक म्यानेजमेन्ट कन्ट्रोल गर्नको लागि यो हर्न बजाउनु र नबजाउनुले पनि धेरै फरक पर्दो रहेछ। तपाईको एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदै पनि हामी प्राय चाहिँ ट्राफिक जाम हुँदाखेरि त्यो रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो। अहिले निकै नै कम भएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख मीरा चौधरीले नो हर्न अभियानलाई सफल बनाउन आवश्यक रहेको बताइन्। तपाईहरु मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा काठमाडौँ महानगरपालिका पद्मकन्या बहुमुखी क्याम्पस र
कान्तिपुर डेन्टल कलेज तथा हस्पिटलसँगको सहकार्यमा यो अभियान सञ्चालन गरिएको हो। काठमाडौँ महानगरले 2073 चैत महिनामा नोहन अभियान सञ्चालन गरेको थियो, तर कोरोना लगायतका विभिन्न समस्याका कारण अभियान प्रभावकारी बन्न सकेको थिएन। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले देशका कुनै पनि आपराधिक शक्तिहरूले उन्मुक्ति पाउन नसक्ने बताएका छन्। अपराध अनुसन्धान विभाग र गण्डकी प्रदेश प्रहरीले पोखरामा आयोजना गरेको छलफलमा उनले प्रहरी अधिकारीहरूलाई कुनै पनि अभाव, दबाव र प्रभावमा नपरी परिणाममुखी काम गर्न निर्देशन समेत दिए। प्रहरी प्रमुख सिंहले अपराध अनुसन्धान र शान्ति सुरक्षा कायम गर्न प्रहरीलाई प्रविधियुक्त प्रधान साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा पनि जोड दिए। महानिरीक्षक सिंहले प्रदेशका प्रहरी प्रमुखलाई विगतका कमी कमजोरी सुधारेर अनुसन्धान तथा प्रभावकारी बनाउन निर्देशन दिए। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोभाटे विकले प्रदेशका इलाका प्रहरी कार्यालय पुनर्निर्माणमा यो वर्ष 6 करोड बजेट उपलब्ध गराएको बताए। कार्यक्रममा केन्द्रीय अनुसन्धान ब्युरोका अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदी, गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल, प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, नेपाल प्रहरीका गण्डकी प्रदेश प्रहरी प्रमुख रामदत्त जोशी लगायतले प्रहरी संगठन र अपराध अनुसन्धानमा सुधारका विषयमा धारणा राखेका थिए। महिला उद्यमी महासंघको आयोजनामा 6औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2079 हुने भएको छ। महासंघले यही भदौ 2 देखि 6 गतेसम्म ललितपुरको सानेपा हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पत्रकार सम्मेलनमा महिला उद्यमी महासंघकी अध्यक्ष निरु रायमाझी खत्रीले छरिएर रहेका महिला उद्यमीहरूलाई एकै स्थानमा ल्याएर बजार व्यवस्थापन मात्रै नभई व्यवसाय सञ्जाल बढाउने उद्देश्यले मेला गर्न लागिएको जानकारी दिइन्। एउटै प्लेटफर्ममा एउटै ठाउँमा स्थलमा ल्याएर बजार व्यवस्थापन मात्र नभई एक व्यवसाय सञ्जाल गर्ने र एकै किसिमका व्यवसायिक ज्ञान सूचनाहरू लिने एउटा महत्त्वपूर्ण आदान प्रदान गर्ने, आफ्ना एक्सपिरियन्सहरू सेयर गर्ने, त्यस्ता किसिमका एउटा यो इभेन्टकै रूपमा हामीले यसलाई प्रस्तुत गर्नेछौँ। महिला उद्यमी व्यापार मेलाकी संयोजक शोभा गेमालीले नेपालमा जिल्ला स्तरदेखि अन्तर्राष्ट्रिय महिलाहरूले उत्पादन गरेका सामग्रीहरू स्टलमा राखिने बताइन्। मेलाले उद्यमी महिलाहरूको सिप र सिर्जनालाई अगाडि ल्याएर अन्तर्राष्ट्रिय बजारमा पहिचान पुर्याउने अपेक्षा समेत गरिएको छ। अन्तर्राष्ट्रिय महिला उद्यमीहरूको व्यापार मेलाले उद्यमी महिलाहरूको सिप र सिर्जनालाई अगाडि ल्याएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान बनाउन सघाउ पुर्याउनुको साथै उनीहरूलाई अगाडि बढ्नलाई प्रोत्साहित गर्ने विश्वास पनि महिला उद्यमी महासंघ नेपालले लिएको छ। मेलामा 109 स्टलहरू रहनेछन्। नेपाल महिला उद्यमी बाहेक भारत, पाकिस्तान, बङ्गलादेशका महिला उद्यमी उत्कृष्ट उत्पादन किन्ने अवलोकन गर्न पाइने आयोजकले जानकारी दिएको छ। लामा हस्तकलाका सामानहरूमा प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घर बुनाका सामान, होत कागजका वस्तुहरू, पुष्प सामग्रीहरू, त्यस्तै जडीबुटी, गरगहना र सजावटका सामानहरू प्रदर्शनीमा राखिनेछ। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै पनि देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। केही दिन अघि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नहुने ठानेर अस्ट्रेलिया पलायन भए। यो एउटा आलो घटना हो, तर यो बाहेक पनि धेरै राष्ट्र खेलाडीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेको घटना छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढी हावी भएको सर्वत्र दृष्टान्त छन्। नेपाली खेलकुदलाई नियालिरहेका खेलविज्ञ सुशील नरसिंह राणाले आशा नभएपछि खेलाडीले विकल्प खोज्नु बाध्यात्मक परिस्थिति रहेको बताए। मान्छेलाई अलिकति आशा नभएपछि अर्को अप्सन खोज्छ नि, हैन? उनीहरूलाई बाँध्ने एउटा मेकानिजम हुन पर्यो नि त।
खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प खोज्न थालेका हुन्। पछिल्लो समय खेलमा राजनीति हावी हुँदा समग्र खेलकुद क्षेत्रमा नै नकारात्मक असर परेको छ। पलायन रोक्नका लागि वर्षभर व्यस्त रहने, खेल तालिका र योजना सहितका कार्यक्रम ल्याउनु पर्ने खेल विज्ञ बताउँछन्। खेलाडीको जात भनेको त के हो भने उसलाई रेगुलर ट्रेनिङ होस्, उसलाई रेगुलर क्यालेन्डर दियोस्, हैन, उ थ्रु आउट द इयर बिजी होस्। उ राजनीति गर्ने मान्छे हैन नि त। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीहरूले करियर नै टुङ्गो लगाउनेतिर समेत लागेका कतिपय उदाहरणहरू छन्। खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा कम भएकै कारण पनि खेलाडी पलायन भएको पूर्व कराते खेलाडी दीपक श्रेष्ठ बताउँछन्। खेल सकिसकेपछि बाँकी जीवन म के गर्ने भन्ने खालको चाहिँ एउटा भविष्यको अन्योलताले गर्दाखेरि चाहिँ नि यहाँ धेरैभन्दा धेरै खेलाडी चाहिँ विदेशिनुपर्ने अवस्था रहेको छ। राष्ट्रिय खेलकुद परिषदले सीमित खेलाडीलाई खेल जीवनपछि कर्मचारीका रूपमा रोजगारी दिँदै आए पनि यसले समग्र खेलाडीको सम्बोधन गर्न सकिरहेको छैन। एकल विधाका खेलदेखि समूहगत खेलका खेलाडीले विकल्प दिनानुदिन खोजिरहेका छन्। यो लहरको रोक्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। अब पालो खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप गिरीको स्वास्थ्य स्थितिबारे चासो व्यक्त गरेका छन्। राष्ट्रपतिका तर्फबाट सूचना तथा सञ्चार विज्ञ टीका ढकाल आज अस्पताल पुगेर डाक्टर गिरीलाई भेटी स्वास्थ्य लाभको कामना गरेका हुन्। राष्ट्रपति भण्डारीले गिरी क्यान्सरको उपचारका लागि भारतमा रहँदा गिरीको स्वास्थ्य अवस्थाबारे चासो जनाएका थिए। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकलाई छिटो प्रमाणीकरण गर्न नागरिकता विहीन संघर्ष समिति नेपालले माग गरेको छ। राष्ट्रिय अध्यक्ष इन्द्रजित साफे सहित टोली आज शीतल निवास पुगेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा नागरिकता विधेयकका छिटो प्रमाणीकरण गरेर नागरिकता विहीनले नागरिकता पाउने व्यवस्था गर्न माग गरिएको छ। जापान भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीति अस्थिर भई देशमा अराजकता र अस्थिरता हुने बताएका छन्। आज नेपाल जनप्रगतिशील मञ्च जापानले आयोजना गरेको अन्तर्क्रियामा उनले राजनीति ठिक ठाउँमा भयो भने विकास र समृद्धिको यात्रा ठिक ढङ्गले अगाडि बढ्ने बताएका हुन्। त्यस्तै अध्यक्ष दाहालले गरिब देशको नागरिक भएकाले भोगिने व्यवहार फरक रहेको गुनासो समेत गरे। अर्थमन्त्री जनार्दन शर्माले सबै सचिवलाई एकअर्कालाई आरोप प्रत्यारोप नगरी आफ्नो जिम्मेवारी अनुसार काम गर्न निर्देशन दिएका छन्। दोस्रो पटक अर्थ मन्त्रालय फर्किएका शर्माले पहिलो पटक सचिवहरूलाई बोलाएर समयमै बजेट कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। उनले गत वर्षको अनुभवबाट पाठ सिकेर समयमै बजेट खर्च गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। कुमारी आमा निहारिका राजपूतलाई प्रहरीले सर्वोच्च अदालत अगाडिबाट नियन्त्रणमा लिएको छ। 3 दिनदेखि आमरण अनसन सुरु गरेकी उनलाई आज न्याय माग्दै गर्दा सर्वोच्च अदालत अगाडि लछार पछार गरी पक्राउ गरिएको हो। बसन्तपुरमा अनसन बसिरहेकी निहारिका आफ्नो माग सुनवाई नभएको भन्दै सर्वोच्च परिसरमा प्रदर्शनका लागि पुगेकी थिइन्। आफूलाई एक पुरुषले बलात्कार गरेर बच्चा जन्माएको निहारिकाको दाबी छ। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।